दर्शकवृन्द, तपाईँहरूले हेर्दैनुहुन्छ न्युज ग्यालरी नेपाल। न्युज ग्यालरी नेपालमा म छु डिबी ब्रतकी। न्युज ग्यालरी नेपालमा विभिन्न विधाका व्यक्तित्वहरूलाई लिएर हामीले कुराकानी गरिरहेका छौँ। त्यसै गरी आज मसँग हुनुहुन्छ एक सफल व्यवसायी, र उहाँको यो व्यवसायले साँच्चै नै देशमा कुनै पनि सम्भावना छैन, कुनै सम्भावना देख्दैन भनेर दिनानुदिन वैदेशिक रोजगारमा हिँड्ने ठुलो जनशक्तिलाई एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। र आज हामीले उहाँको व्यवसाय र उहाँका सङ्घर्ष, उहाँका भगाइहरूलाई लिएर यहाँहरू समक्ष हामी प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको नाम अनि ठेगाना अनि हाल चाहिँ बस्नुभएको ठाउँको नाम भनिदिनुहुन्छ कि? मेरो नाम कर्णवार घरती मगर, मेरो घर रोल्पा माडी गाउँपालिका वडामा छ, लाप्चन। र म अहिले हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा व्यवसाय गरेर बसिरहेको छु। व्यवसाय, आज हामीले यहाँको व्यवसायको केही एरियाहरू पनि घुमेर हेऱ्यौँ। एकदमै हरेक युवाहरूको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। कति वर्षदेखि काठमाडौँमा यसरी तरकारी व्यवसाय गरेर बस्दै हुनुहुन्छ? म 58 सालमा आएको, अहिले 18 वर्ष भयो। 18 वर्षदेखि म यही पेसामा छु। म यहाँको अलिकति जीवन सङ्घर्षतर्फ पनि फर्किन चाहेँ, केही कुराहरू सोध्न मिल्छ होला। काठमाडौँ रोल्पादेखि काठमाडौँ यसरी तरकारी खेती नै गर्छु भनेर आउनुभयो, या कसरी आउनुभयो, र यो व्यवसाय गर्दाखेरि आएका केही जीवन सङ्घर्षहरू केही सेयर गर्नुहुन्छ कि? म खासै पढ्न भनेर आएको हो। अब खेती त म गाउँमा मकै रोप्नु पनि नथापन, अब खासै अब गाउँमा अलिकति मेरो आर्थिक अवस्था अलिकति कमजोर, पढाइमा धेरै इन्ट्रेस्ट, त्यो भएर केही उच्च शिक्षा गर्न सकिन्छ भन्ने सोचेर म आएको हो। तर यहाँ आइसकेपछि त्यतिखेर अब घरबाट पुँजी नआउने, घरमा अलिकति आर्थिक समस्या थियो, त्यसले गर्दा अब के गर्ने त विकल्पको रूपमा होइन, एकजना साथी गाउँले, हाम्रो गाउँभन्दा अलिक माथिको त्यहाँ पारी नागढुङ्गामा हुनुहुँदैछ, त्यहाँ सोध्दै सोध्दै गयो कि अब के गर्ने आइसकेपछि। अनि त्यहाँ गएपछि उहाँले ओपन, यतिखेर यस्तो व्यवस्थित थिएन होइन, त्यो बेला 1856 साल हो, अनि उहाँले चाहिँ ओपन खेती गराउनु भएको रहेछ। अनि मेरो फ्यामिलीलाई चाहिँ म खेती गराउँछु, म त्यसबाट केही इन्कम हुन्छ, ताजा तरकारी खान पनि पाइने भयो, म चाहिँ पर्छु भनेर त्यसरी होम लिएको। भनेपछि 56 सालतिर जस्तो अहिले टडेला लगाएर आधुनिक तरिकाले खेती गर्नुभएको छ, त्यो बेला त्यस्तो सिस्टम थिएन, त्यतिखेर थिएन होइन। त्यसरी गर्दाखेरि पनि तरकारीमा कतिको फाइदा अथवा घाटा, के कस्तो परिस्थिति झेल्नु परेको थियो त्यो बेला चाहिँ? त्यतिखेर अब इन्भेस्ट चाहिँ कम हुने, तर अब यो तनेल प्रविधिमा चाहिँ त्यस्तो विषादी युज गर्नु पर्दैन, त्यति त्यो ओपनमा चाहिँ म्याक्सिमम् विषादी युज हुन्छ। र फाइदा अब कहिले समयले साथ दियो भने त्यसमा लगानी कम हुन्छ तर प्रफिट धेरै हुन्छ होइन, तर अब त्यो चाहिँ मौसम प्रतिकूल अनुकूल भएन भने चाहिँ घाटा हुन्छ, त्यसमा त्यस्तो रिस्की हुन्छ एकदमै। भनेपछि आफै खेती किसानी गर्दै तरकारी व्यवसाय गर्दै पढ्नु भएको एउटा विद्यार्थी पनि थियो तपाईँ त्यतिखेर? पढ्दै जाने क्रममा चाहिँ कहाँसम्म, कुन स्तरसम्म पढ्नु भयो भन्न मिल्छ? म पढाइमा त्यति इम्प्रुभ गर्न सकेन, म अब त्यो अलिकति उच्च महत्त्वकाङ्क्षी कि नपुग्ने अब सपना देख्ने होइन, म चाहिँ साइन्सै पढ्छु भनेर अस्कलमा गएँ अनि त्रिचन्द्रमा गएँ, इन्टर गरेर इन्टरभन्दा माथि जान सकेन। परिपछि विद्यार्थी जीवनमा हुन्छ नि एउटा राजनीति गर्ने, राजनीतिज्ञ बन्छु, नेता बन्छु भन्ने त्यस्तो धारणाहरू, त्यतापट्टिको बाटोहरू कहिले अप्नाउनु भयो कि भएन विद्यार्थी जीवनमा? म त्यो क्षेत्रमा धेरै गरेँ पनि, म पहिला अन्तर्राष्ट्रिय विभागमा अब जिल्ला कमिटी सदस्य अनि त्यतिखेर कोषाध्यक्षसम्म पुगेको थिएँ होइन, त्यसपछि पार्टी फुटेपछि म चाहिँ मालेमा लाग्यो। मालेको अन्तर्राष्ट्रिय विभाग तत्कालीन रविन्द्र अधिकारी अध्यक्ष हुने बेला म राष्ट्रिय परिषद सदस्यसम्म पुगेको हो, म आफै ब्याग भएको। यहाँ आइसकेपछि आर्थिक समस्या होइन, अब कमिटीको मिटिङमा जानलाई भाडा पनि नहुने, अलिकति अब बिहा पनि चाँडै गरियो,
त्यसले गर्दा अलिकति आफ्नै व्यवस्थापन गर्न नसकेर ब्याक भइयो होइन, त्यसपछि राजनीतिक प्लेटफर्म सिद्धियो। अहिले खेती किसान व्यवसाय मतलब तरकारी व्यवसाय गर्दै जानुभएको छ र यो तरकारी व्यवसाय अहिले कति वर्ष भन्नुभयो, कति वर्ष पुरा भयो भन्नुभयो? 18 वर्ष। 18 वर्षमा यहाँले यो ठाउँसम्म आउँदाखेरि, हामी काठमाडौँभन्दा बाहिरबाट आएर यसरी यो व्यवसाय गरेर बस्दाखेरि यो व्यवसायमा कुनै गाह्रो अप्ठ्यारो अथवा साँगुरो त्यस्तो अवस्थाहरू कहिले खेप्नु परेको छ? गाह्रो त धेरै गाह्रो छ नि त। अब हामी बाहिरको भावनाले अब घरमा पनि अब आर्थिक कमजोर छ, त्यसले गर्दा अब लगानी यहीँ लर्निङ पनि अर्निङ पनि यतै गर्ने अनि इन्भेस्ट पनि गर्ने कि यो भएको हुनाले गाह्रो त निकै गाह्रो भयो। अब कुनै टाइममा सुरुको स्टेजमा त अब यति समस्यासम्म भोग्यो, कुनै बेला त 2 रुपियाँको सलाई किन्न पनि नसक्ने कि, त्यस्तो अवस्थामा पनि सङ्घर्ष गरेर होइन आफै कमाउँदै इन्भेस्ट गर्दै गरेर यो स्थितिमा आइयो। यो व्यवसाय दर्ता प्रक्रिया अथवा मैले मेरो मतलब कानुनी प्रक्रियामा कतिको सजिलो, सहज अथवा गाह्रो, कस्तो अवस्था छ? पहिला अलिक गाह्रो थियो यो सङ्घीयतामा नगएपछि, अहिले चाहिँ स्थानीय निकायले नै दर्ता गर्नेले चाहिँ अहिले सजिलो छ, पहिलाको छ। कति एरिया तपाईँले तरकारी व्यवसाय कति एरियामा गर्दै हुनुहुन्छ अहिले? अहिले मेरो लगभग 21 रोपनी छ। 21 रोपनीमा तपाईँको मन्थली ट्रान्ज्याक्सन बचत कति हुन्छ, यस सेयर गर्न मिल्छ कि हामीसँग? मेरो मन्थली एभरेज कारोबार चाहिँ 2.5 लाखदेखि 3 लाखसम्म हुन्छ मन्थली बचत चाहिँ त्यति हुन्छ। बचत त्यति हुँदैन, बचत चाहिँ लगभग 2 लाख जति हुन्छ। पक्कै पनि एक्लै त पक्कै भ्याउनुहुन्न, तपाईँसँग पक्कै पनि मेन पावर त हुनुपर्छ, जरुरी हुन्छ। यहाँले कतिजनालाई यो रोजगार दिँदै आउनुभएको छ? मेरो 14-15 जना चाहिँ रेगुलरली हुन्छ रोजगार। 14-15 जनालाई रोजगारी दिनुभएको छ। अनि सुरुवाती चाहिँ कतिदेखि सुरुवाती गर्नुभएको थियो? मैले सुरुमा 5 रोपनीबाट सुरु गरेको। 5 रोपनीबाट सुरु गर्नुभएर अहिले 21 रोपनीमा व्यवसाय गर्दै हुनुहुन्छ। हजुर हजुर हजुर। हामीलाई एउटा म धेरै कुराहरू लम्ब्याउनु पनि चाहँदैन, यति कुरा नै काफी छन् हाम्रा दर्शकवृन्दहरूलाई। बेरोजगारले सतायो देशमा, हामीले केही सम्भावना देखेनौँ, हामी विदेशी न बाध्य भयौँ भन्दै लाखौँ युवाहरू दिनै पछि लाखौँ युवाहरू वैदेशिक रोजगारमा गइरहेका छन्। अर्थात् एकदमै मेजर जनशक्ति, मेजर युवा शक्ति विदेशी नै क्रम एकदमै जारी छ। साँच्चै नेपालमा सम्भावना छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ, अथवा आफै पनि यत्रो व्यवसायी भएको कारणले गर्दाखेरि देशमा कुनै पनि सम्भावना नदेखेर वैदेशिक रोजगारमा हिँड्ने युवाहरूलाई केही तपाईँको सुझाव, सल्लाह सुझावहरू केही छ कि? अब अब एकदमै सम्भावना छ नि नेपालमै, अब किन विदेश जानु होइन? लगभग 1 रोपनीमा इन्भेस्ट गर्नलाई त्यति धेरै पनि लाग्दैन, 1 लाख जति भयो भने 1 रोपनीमा लगानी गर्न सकिन्छ। 1 रोपनीमा काम गर्नु भनेको करिसाबारी जस्तै हो, आफू अन्य क्षेत्रमा काम गरेर पनि 1 रोपनी क्षेत्रमा काम गर्न सकिन्छ पार्ट टाइमको रूपमा। 1 रोपनी मात्रै खेती गर्न सक्यो भने पनि हामीले 3 लाख जतिको कारोबार गर्न सक्छौँ। 1 लाख लगानी गरेर पहिलो वर्षमै 3 लाख कारोबार हुन्छ भनेपछि 2 लाख त प्रफिट भयो भनेपछि त्यही एभरेजमा गर्ने हो भने 5 रोपनीमा गर्दा लगभग 6 लाख जति इन्भेस्ट गर्न सकिन्छ। 5 रोपनीमा 6 लाख इन्भेस्ट गर्यो भने हामीले त्यही 5 रोपनीमा 9-10 लाखको कारोबार गर्न सक्छौँ भनेपछि किन विदेश जानु पऱ्यो होइन भन्ने छ। 1 रोपनीमा तरकारी व्यवसाय गरेर बस्यो एकजना युवा पुस्ताले भने उसले मन्थली कति पैसा कमाउँछ त? मैले अघि नै भनिहालेँ होइन, 1 रोपनीमा उसले वार्षिक अब 3 लाख जति कारोबार गर्छ भनेपछि उसले नेट प्रफिटै पहिलो वर्षमै उसले 2 लाख गर्छ कि, 2 लाख गर्दाखेरि अब 12 महिना मन्थली कि वार्षिक? वार्षिक 2 लाख गर्ने भयो, मन्थली लगभग 12-24 भने 20-25 हजार चाहिँ 1 रोपनीमै कमाउँछ। खाएर आरामले बचत त्यति गर्छ, 20-25 हजार मजाले बचाउँछ, गर्न सक्छ। मेरो लङ टाइम एक्सपिरियन्स पनि यही क्षेत्र भयो र सम्भावना पनि छ। अब यो चाहिँ सामान्य लेबरदेखि लिएर उच्च मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसम्मलाई आवश्यक पर्ने चिज भएको हुनाले बजारको समस्या छैन, यो एकदमै नेपालको निम्ति हावापानी पनि मिल्ने एकदमै सम्भावना छ, प्रफिट पनि छ, त्यो कारणले यो क्षेत्र धेरै राम्रो छ। यो चाहिँ कस्तो हो, अहिले टमाटर उठाएको सिजन जस्तो देखियो र सिडहरू पनि देख्यौँ हामीले,
टमाटरका सिडहरू देख्यौँ, अनि अन्य ठाउँमा चाहिँ ट्र्याक्टरले जोत्दै गरेको देख्यौँ। र यो टाइम चाहिँ कस्तो टाइम हो, तरकारी रोप्ने टाइम हो? तरकारीहरू अलिकति देखिएन, हराभरा तरकारीहरू त केही पनि देखिएन, त्यही कारणले गर्दाखेरि अलिकति उजाडिएको देखियो बाहिरतिर। यो टाइम चाहिँ कुन सिजन, कस्तो टाइम हो, तरकारी लगाउने टाइम चाहिँ कुन चाहिँ हो, र तरकारी भित्राउने टाइम चाहिँ कुन चाहिँ टाइम हो त? यो सबभन्दा स्टार्टिङ गर्ने टाइम भनेको यो हो कि अब हामीले आजभोलि रोपेपछि जेठमा, जेठदेखि उत्पादन सुरु हुन्छ, अनि 8-9 महिना लगभग जेठ असार लगभग 9-10 महिना चाहिँ हाम्रो उत्पादन हुन्छ। उत्पादन भइसकेपछि ठ्याक्कै अब तुसारो पर्छ, तुसारो परिसके पुष माघमा तुसारो परेपछि त्यतिखेर लगभग सिद्धिन्छ यो, अनि नसिद्धिए पनि यो बेला हाम्रो ब्याट तयार भइसक्छ, र हाम्रो यो फागुन महिनाभरिमा हामीले लगाइसक्नु भएको हुनाले यो हाम्रो एरिया चाहिँ अहिले उजाड भएको हो। यो पनि अलिअलि बाँकी छ, यो सबै अब हप्ता 10 दिनभित्र यो सबै बजार पठाएर हामीले नेक्स्ट बाली लगाउने। हजुरले चाहिँ अब तरकारी मात्रै रोप्नु भएको छ, कुखुरा पालन, गाई पालन आदि इत्यादि कुराहरू गर्ने भन्दा अझै राम्रो प्रफिट हुन्थ्यो होला नि? कुखुरामा अलिकति रिस्क छ, इन्भेस्ट चाहिँ अलिक ठुलो एमाउन्टमा गर्नुपर्छ, तर गाई या भैँसी चाहिँ यो इको सिस्टममा पनि मिल्ने र तरकारीमा एकदमै क्लोज रिसाइकल हुने भएको हुनाले त्यसको सम्भावना छ, र त्यो गर्नुपर्छ पनि होइन। यसमा वेस्टेज भएका हरियो परियो अब घाँसदेखि लिएर पाटपटिङ गरेदेखि लिएर त्यो चाहिँ पशुपन्छीले सदुपयोग गरिदिए, र त्यसबाट उनीहरूले वेस्टेज दिएको पनि या तरकारीहरूलाई युज हुने, त्यति मात्र नभएर उनीहरूको पिसाब होइन ले गर्दा नाइट्रोजनयुक्त मल पनि बिरुवालाई प्राप्त हुने, र किराहरूको रोगहरूको पनि ट्रिटमेन्ट गर्न सकिने भएको हुनाले त्यसको चाहिँ एकदमै सम्भावना छ र गर्नु पनि पर्छ। यहाँले 56 सालदेखि यो पेसामा आबद्ध छु भनेर भन्नुभयो, त्यो बेला चाहिँ यहाँ काठमाडौँ एरियामा कतिको तरकारी खेती गरेर तरकारी व्यवसाय गरेर बस्ने व्यक्तिहरू कतिको थिए यहाँ त्यतिखेर? एकदम नगर्ने मात्रामा तपाईँको लोकल मान्छेले त गर्दैन्थ्यो, बाहिरबाट आएर हल्का गर्थ्यो, त्यो पनि एकदमै रिस्की। रोप्ने टाइम त यही हो, यतिखेर रोपेर त्यतिखेर यस्तो तनेल प्रविधि थिएन, ओपनमा पनि होचो जातको लगाउने, होचो जातको लगाइसकेपछि जेठ अब असारमा वर्षा हुन्छ, असारमा वर्षा भइसकेपछि त्यतिखेर सबै सखाप हुन्छ कि, अन्त एकदमै रिस्की। फेरि त्यतिखेरको टाइम त्यही कारणले गर्दा असारमा चाहिँ भाउ एकदमै डाउन हुने, सबैको असारमा मार्केटमा जाने हुनाले त्यो कारणले भाउ एकदम डाउन हुने, अनि लसमा जाने अनि भाग्ने त्यस्तो स्थिति थियो। त्यस्तो स्थितिमा सर्भाइभ गरेर होइन अहिलेको यो अवस्थामा आइयो। एकदमै लामो समयदेखि यो व्यवसायमा यहाँ अनुभवी हुनुहुन्छ, प्रशिक्षण पनि दिनुभएको छ कि? लगभग अब मैले यहीँ लोकल नेवारहरूलाई पनि लगभग 20-25 किसानलाई टनेल बनाइदिएर, तपाईँको प्रविधि सिकाएर, ब्याट बिरुवा दिएर मैले स्थापित गरेँ भने बाहिरको त 100 पुग्यो होला होइन। अहिले पनि धेरैजना डेली साथीहरू आउनुहुन्छ, अब सोध्दै आउनुहुन्छ, मैले धेरैजनालाई सहयोग गरेको छु र धेरैजना किसान उत्पादन गरे। हामीले आज यहाँको टनेलाहरू तरकारी खेती गर्ने सम्पूर्ण एरियाहरू हामीले घुमेर हेर्दाखेरि लगभग हामीले रसायन युज गरेको चाहिँ देखिएन, प्रयोग गरेको देखिएन, मलहरू पनि कम्पोस्ट मलहरू देखियो। र म फेरि पनि यहाँलाई सोध्न चाहन्छु, तरकारीहरू यहाँले रसायन युज गर्नुहुन्छ न कि पुरै अर्ग्यानिक हो? यो मेरो लगभग पूर्ण अर्ग्यानिक भने पनि हुन्छ होइन। मैले विभिन्न किसिमका ट्र्यापदेखि लिएर विभिन्न किसिमका कीटनाशक विषादीको विकल्पमा विभिन्न यो के भन्छ ट्र्यापदेखि लिएर विभिन्न जैविक अब विधिद्वारा अब यिनीहरूको नियन्त्रण गरिरहेको छु, र अलिकति फङ्गिसाइडको समस्या छ, त्यो पनि मैले अघि प्लानमा भनिसकेँ, अब निकट नेक्स्ट इयरदेखि नै मेरो पशुमा गएर पशुको गाईको पिसाब युज गरेर फङ्गिसाइडलाई पनि अब फङ्गिसाइड विषादी प्रयोग नगर्ने मेरो प्लान छ। अहिले पनि मैले खासै प्रयोग गरिरहेको त छैन, तर कुनै बेला विशेष अरू बालीमा चाहिँ जाँदैन, मेरो गोलभेडामा चाहिँ अन्तिम विकल्पमा समटाइम्स मात्रै प्रयोग गर्छु। म तरकारी बजारीकरणतर्फ जान चाहन्छु, कसरी यहाँले उत्पादन गर्नुभएका तरकारीहरू सिधै आफै नै बजारमा लिएर जानुहुन्छ कि
कालीमाटीमा लिएर जानुहुन्छ कि कोही व्यक्ति यहाँ हुन्छ नि एउटा बिचौलियाहरूको मार्फत लिएर जान्छन् तरकारीहरू चाहिँ? मेरोमा बिचौलिया छैन, म अब डाइरेक्ट यो गोलभेडा चाहिँ अलिकति एमाउन्टमा आउँछ, त्यो चाहिँ त्यो पनि डाइरेक्ट कालीमाटी जान्छ, त्यो चाहिँ उहाँ त्यहाँको पसलेले बेच्नुहुन्छ र कति बिक्छ त्यसको कति समथिङ पर्सेन्ट चाहिँ उहाँले लिएर हामीलाई दिनुहुन्छ, र अरू जति पनि यो काउलीदेखि लिएर सागसब्जी अरू जति पनि घिरौला सिरौला सिमी यताउता जे जति हुन्छ त्यो चाहिँ म आफै जान्छु, आफै गएर बेचेर आफै क्यास लिएर आउँछु, त्यो बजारको कुनै समस्या छैन, र कमिसन पनि अरूको अब त बिचौलियाबाट जानेले बिचौलियाबाट त्यहाँको पसलेलाई दिएर पसलेबाट अन्त लगेर उनीहरूलाई धेरै अब ग्याप हुन्छ त्यसमा कमिसन होइन, मेरो चाहिँ त्यस्तो छैन, आफै गयो लिएको कारणले गर्दाखेरि म चाहिँ आफै कालीमाटी पुग्छु, आफै सेलिङ गरेर उसलाई सम थोरै पर्सेन्ट दिएर म क्यासै लिएर आउँछु। बजारीकरणको लागि केही त्यस्तो गाह्रो साङ्गुरो अवस्था त छैन, मेरो मतलब तरकारीहरू सडेर जाने खिर जाने त्यस्तो त हुँदैन नि? उत्पादन गर्न सक्नु पऱ्यो, अब बजार भाउ चाहिँ तपाईँको माग र डिमान्डको आधारमा निर्णय स्थापित हुने हुनाले त्यो चाहिँ हाम्रो हातमा हुँदैन, तर यो पेसा चाहिँ यस्तो छ कि जति उत्पादन गर्नुहोस् थोरैदेखि लिएर ह्युज अमाउन्टमा गर्नुहोस् बजारको समस्या छैन, फाल्नु पर्दैन। यहाँ कतिपय हाम्रो साथीहरू चाहिँ फुल लाउनु भएको छ, फुल चाहिँ अब लगनमा चाहिँ एकदमै बिक्री हुने, तर कुनै सिजन चाहिँ त्यो पुरै वेस्टेज जाने कि, तर यो तरकारी चाहिँ त्यस्तो छैन, तपाईँको 2 रुपियाँ किलो होला अथवा कहिले काहीँ 100 रुपियाँ किलो होला होइन, कुनै बेला त्यो त लकको कुरा हो, तर फाल्नु पर्दैन यो चाहिँ। आज हामीले हेर्दाखेरि टनेलातिर कति कतै टमाटरहरू झुनिराखेका, अनि बाहिरतिर तपाईँहरूले त्यो निकाल्नुपर्ने अवस्था भएर होला, एकदम राम्रो राम्रो टमाटरहरू पनि बाहिरतिर देख्यौँ, त्यो चाहिँ किन यसरी यति धेरै टमाटरहरू यति राम्रो राम्रो टमाटरहरू त्यत्तिकै फाल्नुभएको छ, किन त्यसो गर्नुभएको त? यो अब तरकारीहरूमा सबभन्दा बेस्ट लङ टाइम उत्पादन दिने लगभग डुनो गाई जस्तै चाहिँ टमाटर हो कि, लगभग हाम्रो अहिले फागुनमा रोपेको त्यो चाहिँ जेठदेखि आएर 9 महिना 10 महिनासम्म लगातार उत्पादन दिन्छ, र हाम्रो ब्याट तयार भइसक्यो, ब्याट तयार भए हुनाले यो अहिले पनि उत्पादन भइरहेको छ, फल छ, तर पनि हाम्रो ब्याट तयार भइसकेको हुनाले बिरुवा तयार भइसकेको हुनाले अर्को रोप्नै पर्ने बाध्यता भएको हुनाले त्यसलाई चाहिँ पन्छाएको, त्यसलाई पन्छाउँदाखेरि त्यसका दानाहरू टिपेर यसले यहाँले सेलिङ पनि त गर्न सक्नुहुन्थ्यो नि, बेच्न पनि त सक्नुहुन्थ्यो? होइन, त्यो बेच्ने नै हो तपाईँको, त्यो चाहिँ काटेर माथि सिलिङमा नेटमा झुन्डिराखेको छ, त्यो पाक्छ, पाकेर टिपेर पठाउने हो, त्यो तल नेटभन्दा तलको साइडकोलाई हामीले काटेर कालनामा राखेको छ, त्यही पाक्छ कि, त्यो पाकेपछि त्यसलाई टिप्ने निकालेर बेच्ने, भनेपछि त्यो खराब भएन, खराब जाँदैन, खराब जाँदैन। हुन्छ, यहाँले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।